biralo, sadai biralo. He meu biralo, sadai biralo. Unna karbai dosila yanta jai, bhaine ho ki nirmala panta jai. Meu biralo. Meow biralo, sadai biralo. Sena sena kalila nani lai, hasna khelna man lagcha hamilai. Meow biralo, sadai biralo. मलाई अमृत दाजुले अगाडि लिएर आउनु भयो त्यसरी नै अब मेरो भाइ पनि अगाडि आउँछ जस्तो लाग्छ मलाई चाहिँ किनभने अब उसको नाच्ने शैली पनि छ गाउने क्षमता पनि छ उसँग किनकि अब अहिले अहिलेको बच्चाहरूले भनेको त हेर्ने भनेको त ऱ्याप गीतहरू अनि त्यसै गरी कार्टुनहरू हेर्ने अब मेरो भाइको चाहिँ अब 81 मैले गीत गाइसकेपछि उसलाई पनि दोहोरीको महत्त्व बुझेर दोहोरी मात्रै हेरिरहन्छ घरमा अनि अलिअलि कोसिस पनि गर्छ हजुरहरूले उसलाई अगाडि बढ्ने बाटो दिनुहोला भन्न चाहन्छु कमला बहिनीले सबैसँग दोहोरी गाउनु भयो लगभग नेपालमा चलेका कलाकारहरूसँग अब गाउन बाँकी कोसँग छ तपाईँले दोहोरी गाउनु बाँकी हुनुहुन्छ पुष्कल शर्मा दाजु हुनुहुन्छ अनि त्यसै गरी पशुपति शर्मा दाजु हुनुहुन्छ खुमन दाजुसँग त मैले गाइसकेँ अब हजुर सबैजनाको नाम भनेर पनि साध्य छैन अब अहिले सबैजना उत्तिकै हुनुहुन्छ यो कम यो बढी भनेर भन्न मिल्ने नै छैन सबैजना उत्तिकै हुनुहुन्छ अनि त्यसैले गर्दा अब कोसँग गाएँ कोसँग गएको छैन पहिलाको कुरा यादै छैन कि अहिले तपाईँको दाई पनि दोहोरी गाउन निकै खप्पिस भएर आउनुभएको छ नि हजुर सिकाउनु भएको होइन दाईलाई होइन मलाई चाहिँ दाजुले सिकाउनु भएको हो दाजुले तपाईँलाई सिकाउने मान्छे आज बल्ल दाई दोहोरी गाउन आउनुभएको छ हजुर अब हामीले पहिला चाहिँ होइन पहिला बाहिर त्यो के अरे काठहरू बजाउँदै हामी दोहोरी गाउँदै हिँड्थ्यौँ होइन 81 इन्द्रेडमा दोहोरी गाउन आउँदाखेरि चाहिँ अब अलिकति मनमा डर लाग्यो कि अब कस्तो गाउने होस् गाउन सक्ने हो कि नसक्ने हो भनेर चाहिँ एकदमै डर लाग्यो तर त्यस्तो त्यस्तो टुक्का हान्नुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ नसोचेको कुरा गरिदिनु भयो एकदमै खुसी लागेको छ दाजु बहिनीको दोहोरी हेर्न मन छ दर्शकलाई पनि अब कहिले होला त यो सम्भव अब त्यो एक दिन न एक दिन त जुटिहाल्छ अब एक दिन एक दिन गाइन्छ हामीले हेर्न सक्नुहुनेछ बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिर्सन जान्दैन नमस्कार दर्शकवृन्द तपाईँले यति हेरेर हेर्नुहुन्छ प्रयास मिडिया प्रयास मिडिया तपाईँकै लागि तपाईँकै लागि दर्शक महानुभावहरू यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ हामीसँग फ्रेममा तपाईँले देखिसक्नु भएको छ यतिखेर चर्चित बाल गायिका कमला घिमिरे तपाईँले बिचमा देख्नु भएको छ छेउमा सानो भाइ हुनुहुन्छ तर उहाँ पनि गायक बनिसक्नु भएको छ कमला घिमिरेसँग गीत रेकर्ड गर्नुभएको छ आज हामी यही गीतको सेरोफेरोमा रहेर यो भिडियो कुराकानी अगाडि बढाउँदैछौँ म्याउ म्याउ बिरालो एउटा बच्चाहरूले सुन्ने विशेष त बच्चाहरूलाई म्याउ म्याउ बिरालो भनेपछि सबै बच्चाहरूको अलिकति आकर्षण पनि हुन्छ यो गीतको विषयमा रहेर हामी कुराकानी गर्छौँ यहाँहरू तिनैजनालाई स्वागत छ धन्यवाद यता सानो बाबुबाट म कुराकानी सुरु गर्छु यहाँको नाम भनिदिनुहोस् हजुर तपाईँको नाम भनिदिनुहोस् त रोमन रिजाल रोमन रिजाल कति वर्षको हुनुभयो नौ वर्षको गीत गाउनुहुन्छ हजुर दोहोरी पनि गाउन आउँछ अलिअलि आउँछ घर कहाँ तपाईँको मेरो दादी हो अनि तपाईँको कमला को पर्नुहुन्छ दिदी दिदी गीत गाइसक्नु भयो दिदीसँग हजुर रेकर्ड गरिसक्यो गर्नुभयो कस्तो गीत छ है मैले थोरै भनिसकेँ अब गीत गाएरै अगाडि बढौँ त्यसो भने तपाईँले कमलाले गाएको गीत पहिला तपाईँले गाइदिनुहोस् कस्तो छ गीत ल त सेना सेना कलिला नानीलाई हाँस्न खेल्न मन लाग्छ हामीलाई म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो ल अब बहिनीले के भन्नुहुन्छ कमलाले त्यसपछि उहाँको प्रश्न तपाईँको उत्तर के छ तपाईँले गाउने
हुन्न कारबाई दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो ए म्याउ म्याउ बिरालो सधैँ पिरालो कहिलेसम्म आउँछ यो गीत यो गीत अब आउँछ अब एक महिनामा आउँछ भनेपछि यो गीत तपाईँको आफ्नै युट्युबबाट आउँदैछ हजुर तपाईँहरूकै लगानी होइन त हजुर आफ्नै लगानी अब अभिनयमा पनि आफ्नै सबैजना भाइ बहिनीहरू छन् आफ्नै सबै मेरै मामाको छोराछोरीहरू हुनुहुन्छ अब त्यही हो यता म तपाईँतर्फ लाग्यो तपाईँको प्रस्तुति हो यो हाम्रै प्रस्तुति हामी मिलेर गरेको तपाईँको पनि भूमिका छ गायन मेरो पनि छ यसमा अभिभावकको एउटा टुक्काहरू बनेका छन् होइन अनि गीत धेरै मिठो बनेको छ यसमा शब्द नेत्र अर्याल दाईको छ भने लय महेन्द्र भण्डारी अनि एरेन्ज पनि उहाँले गर्नुभएको छ यो गीतलाई अब छिटै लिने तयारीमा छौँ बाबुले अनि भान्जीले मैले गाएको छौँ डोको बुनेरको अपार सफलतासँगै हामीले यो गीत गर्ने तयारी तपाईँको भान्जी कमला हजुर आफ्नै भान्जी कि भान्जी पर्ने मैले भान्जी पर्ने हुन्छ हजुर तपाईँले पनि गाउनु भएको छ यो म्याउ म्याउ बिरालो के पार्ट छ त शब्द याद छ नि यसमा तपाईँको भनौँ न एकदम छुट्टै किसिमको गीत छ यो होइन अनि यो देशमा जति पनि भइरहेका छन् घटनाहरू बालबालिकालाई जति पनि घटनाहरू घटिराखेका छन् त्यसलाई केही दर्शाउन खोजिएको छ किनकि एउटा छुट्टै किसिमको एउटा सन्देशमूलक गीत बनाएर हामीले चाहिँ नि बजाइने तयारीमा छौँ छुट्टै किसिमको सामान लयमै तपाईँले गाउन यतिखेर सम्भव छ सम्भव छ नानी बाबु राम्ररी सुन त सबै खराब हुँदैन हुन त म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो ए म्याउ म्याउ बिरालो सधैँ पिरालो भन्ने टाइपको शब्द निकै राम्रो रहेछ दिनुपर्छ स्नेह र पोषण गर्नुहुन्न हिंसा र शोषण म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो हे म्याउ म्याउ बिरालो सधैँ पिरालो हुन्न कारबाई दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो ए म्याउ म्याउ बिरालो सधैँ पिरालो सही हो ओहो निकै राम्रो गीत रहेछ म्याउ म्याउ बिरालो टिमलाई हामी अहिले अग्रिम शुभकामना दिन्छौँ गीत एकदम चर्चामा पुगोस् निकै राम्रो लाग्यो मलाई चाहिँ एकदम पक्कै पनि मन पराउनुहुने छ भने आशा पनि छौँ यो गीतको भिडियो भनेपछि अब बच्चाहरू नै राखेर गरिदिउँ यसमा सबै टोटल बच्चाहरू हो यो अभिभावकको रोलमा हामी ठुलोलाई पनि देखाउँछौँ तर कुनै पनि चलेको आर्टिस्टहरू लिएर खेलाउने अनि यस्तो यस्तो खालको गीत चाहिँ हामी बनाउँदैनौँ होइन बच्चै बच्चालाई चार पाँच जोर बच्चा लिएर छुट्टै खालको भिडियो बनाउँदैछौँ लिड रोलमा कमला नानु हुन्छ कमला नानु र बाबु नै हुनुहुन्छन् लिड रोलमा त्यसपछि चाहिँ ब्याकमा अरूहरू तयारी भइसकेको छ अबको 20-22 दिनपछि बजार ल्याउने चाहिँ बाजा गर्छौँ हामीले भनेपछि कतिको आशा गर्नुभएको छ कमला बहिनी यो गीतबाट एकदमै आशा गरेको छु अब गीत राम्रो छ तर आफैले राम्रो भनेर यदि अरूलाई मन नपर्ला आफैले राम्रो भनेर पनि हुँदैन होइन अनि त्यसैले आशा छ कि एकदमै मन पराइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब हजुरहरूको इच्छा हो हजुरहरूलाई राम्रो लागि राम्रो छ भन्नुहोस् नराम्रो लागि नराम्रो कमेन्ट नगरिदिनुहोस् होइन त्यही नै हो मलाई चाहिँ आशा छ कि हजुरहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ सन्देशमूलक पनि रहेछ शब्दहरू होइन जस्तो तपाईँले गाउनुभयो बहिनी हो कि निर्मला पन्त जाइँ यी शब्दहरू त साँच्चीकै तपाईँले सुरुमा दोहोरीमा आउँदाखेरि तपाईँले गाएको शब्द ठाउँ ठाउँमा बलात्कारको घटना छ भन्ने शब्द गाउनु भएको थियो नि त्यो शब्द एकदमै चर्चित पनि भएको थियो हजुर हजुर त्यो शब्द याद छ तपाईँलाई याद छ एकचोटि गाइदिनुहोस् त ठ्याक्कै मलाई एकदम याद आयो त्यो तपाईँले यो गाउने बित्तिकै तपाईँलाई जुन चर्चामा पुऱ्याएको शब्द पनि थियो त्यो हे सोजी केटी हुर्केको गाउँमा बलात्कारको घटना छ ठाउँ ठाउँमा चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर ओके बाबु दोहोरी गाउन आउँछ त यतिखेर दिदीसँग दोहोरी गाउन त नभए
अनि तपाईले दोहोरी कार्यक्रमहरु कतिको हेर्नुहुन्छ? तपाई जस्तै सानसाना अरूले पनि दोहोरी गाइराछन्, बच्चाहरूले एकदमै हेर्छ उले चाहिँ दोहोरी भनेपछि उक्कै हुन्छ। दोहोरी गाउन सिकेर पक्का दोहोरी गायक बन्नुहुन्छ तपाईँ? टिभीमा अब अरू लगाउन खोजे भने उसले चाहिँ दोहोरी हेर्ने भनिरहेको हुन्छ घरमा चाहिँ। अनि अब दुईजना चाहिँ हामी घरमा मिल्दै दोहोरी हेर्दै यसरी यसरी गाउनुपर्छ भनेर पनि उसले हेरिरहेको हुन्छ। खाना खाँदा पनि हामीले खाना खान छोडेर टिभी हेरिरहेको हुन्छौँ होइन। अनि उसको एउटा भाइ छ, उसले चाहिँ एकछत्तै कार्टुनहरू फिल्महरू हेर्ने भन्छ होइन। तर हामी दुईजना चाहिँ अब दोहोरीको महत्त्व बुझिसकेका छौँ हामीले अब। अनि त्यसैले हामी दुईजना चाहिँ त्यो दोहोरीभन्दा बाहेक अरू केही हेर्दै नहेर्ने कि, अन्त आँखा जाँदै जाँदैन। दोहोरी भनेपछि उसको आँखा झिमिका पनि हुँदैन कि घरमा। एकछत्तै हामी चाहिँ दोहोरी नै हेरिराखेका हुन्छौँ। उसले पनि घरमा कोसिस गर्छ, दिदी कसरी गाउने हो भनेर सोधिराखेको हुन्छ मलाई। तपाईँले सिकाउँदै हुनुहुन्छ दोहोरी गाउन? हजुर, अलिअलि सिकाउँदैछु। जब बाबुले डोको बुनेरमा अभिनय गरे अनि गरिसकेपछि बाबुलाई यति इन्ट्रेस्टेड भयो कि हजुर, त्यहाँदेखिबाट चाहिँ मैले बुझ्न थालेँ कि दोहोरी भनेको चाहिँ यस्तो हुँदो रहेछ, मान्छेहरू यहाँसम्म आउन यस्तो गर्नुपर्दो रहेछ भनेर चाहिँ उसको विचारमा सोच आइसकेपछि उसले अरू केही पनि हेर्दैन, दोहोरी बाहेक आँखा कतै जाँदै जाँदैन उसको। दोहोरी छिट्टै सिकेर छिट्टै दोहोरी सुन्न पाइयोस् बाबुको है। हुनुहुन्छ घरमा तपाईँको? बाबा, मम्मी, भाइ। म कति क्लासमा पढ्नुहुन्छ? म तिनमा। अब चारमा जाने। पल्ला चारमा जाने है, सानै हुनुहुन्छ तपाईँ। उमेर पुगेपछि पक्का गाउनुहुन्छ? हजुर। है, को कसको दोहोरी हेर्नु भएको छ तपाईँले? धेरै हेरेको दोहोरीमा सानसानो बच्चाहरूको रविना बसेलको दोहोरी हेर्नु भएको छ? हेरेको छु। कस्तो लाग्छ उनले गाएको? राम्रो लाग्छ। उनीसँग दोहोरी गाउन एकदम जान्ने भएर आउनुहोस् है त। हस्। उसले बढी जस्तो हेर्ने चाहिँ आफैले अभिनय गरेको भएर पनि होला होइन। औँठी सुनेको र डोको बुनेर भनेपछि जब डोको बुनेर गीत लगायो नि, अनि उसको र मेरो त नाचेको रोल पनि छ त्यसमा होइन। अनि जब त्यो के अरे त्यो हामी नाचेको टुन बज्छ नि, ऊ त्यत्तिकै बसेर हेरिरहेको मान्छे नाच्न भनेर तल झरेर नाच्न आउँछ। अनि त्यो गीतहरू बसिसकेपछि नाच्ने, अनि कसरी नाच्नुपर्छ भन्ने मैले जस्तो गरेँ त्यसरी नै नाच्ने, त्यस्तो गर्छ घरमा चाहिँ। कमला बहिनीले सबैसँग दोहोरी गाउनु भयो लगभग नेपालमा चलेका कलाकारहरूसँग। अब गाउन बाँकी कोसँग छ तपाईँले दोहोरी गाउनु बाँकी? रमेश प्रसाईसँग गाउनु भयो? हजुर, गाइसकेँ। आइसक्यो युट्युबमा पनि? हजुर, आइसक्यो, पहिले आएको। भनेपछि अब तपाईँले दोहोरी गाउन बाँकी कोही हुनुहुन्न क्या? हुनुहुन्छ, पुष्कल शर्मा दाजु हुनुहुन्छ, अनि त्यसै गरी पशुपति शर्मा दाजु हुनुहुन्छ, खुमन दाजुसँग त मैले गाइसकेँ। अब हजुर, सबैजनाको नाम भनेर पनि साध्य छैन। अब अहिले सबैजना उत्तिकै हुनुहुन्छ, यो कम यो बढी भनेर भन्न मिल्ने नै छैन, सबैजना उत्तिकै हुनुहुन्छ। अनि त्यसैले गर्दा अब कोसँग गाएँ कोसँग गएको छैन पहिलाको कुरा यादै छैन कि, त्यसैले प्रायसँग चाहिँ गाइसकेको छु। अहिले तपाईँको दाई पनि दोहोरी गाउन निकै खप्पिस भएर आउनुभएको छ नि? हजुर। तपाईँले सिकाउनु भएको होइन दाईलाई? होइन, मलाई चाहिँ दाजुले सिकाउनु भएको हो है। हजुर, दाजुले तपाईँलाई सिकाउने मान्छे आज बल्ल दाई दोहोरी गाउन आउनु भएको छ? हजुर। अब हामीले पहिला चाहिँ होइन, पहिला बाहिर त्यो के अरे काठहरू बजाउँदै हामी दोहोरी गाउँदै हिँड्थ्यौँ होइन। एक्कासी इन्द्रेडमा दोहोरी गाउन आउँदाखेरि चाहिँ अब अलिकति मनमा डर लाग्यो कि, अब कस्तो गाउने होस्, गाउन सक्ने हो कि नसक्ने हो भनेर चाहिँ एकदमै डर लाग्यो। तर त्यस्तो टुक्का हान्नुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ, नसोचेको कुरा गरिदिनु भयो, एकदमै खुसी लागेको छ। दाजु बहिनीको दोहोरी हेर्न मन छ दर्शकलाई पनि, अब कहिले होला त यो सम्भव? अब त्यो एक दिन त जुटिहाल्छ। अब एक दिन गाइन्छ, हामीले हेर्न सक्नुहुनेछ। हुन्छ, तपाईँहरूको रेकर्डिङ सुरु भइसक्यो, यताभित्रबाट मलाई खबर गर्नुभयो अन्तर्वार्ता छोटो गर्नु भनेर। हस्, यहाँहरू सबैजनालाई धन्यवाद, यहाँहरूको म्याउम्या बिरालोको सफलताको शुभकामना दिँदै अन्त्यमा केही भन्दै? अब मेरो भाइको पहिलो कोसिस हो, कस्तो लाग्छ हजुरहरूलाई? माया गरिदिनु होला, जसरी मलाई माया गरिदिनु भएको छ त्यसरी नै मेरो भाइलाई पनि माया गरिदिनु होला। अगाडि बढ्ने बाटो एउटा अगाडि बढ्ने बाटो देखाउनु होला, जसरी मलाई अमृत दाजुले अगाडि लिएर आउनुभयो त्यसरी नै अब मेरो भाइ पनि अगाडि आउँछ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब उसको नाच्ने शैली पनि छ, गाउने क्षमता पनि छ उसँग, किनकि अब अहिलेको बच्चाहरूले भनेको त हेर्ने भनेको त ऱ्याप गीतहरू अनि त्यसै गरी कार्टुनहरू हेर्ने। अब मेरो भाइको चाहिँ अब 81 मैले गीत गाइसकेपछि उसलाई पनि दोहोरीको महत्त्व बुझेर दोहोरी मात्रै हेरिरहन्छ घरमा, अनि अलिअलि कोसिस पनि गर्छ हजुरहरूले उसलाई अगाडि बढ्ने बाटो दिनुहोला भन्न चाहन्छु। म्याउम्या बिरालोको प्रतीक्षा गर्नुहोला, हेरेर सबैले माया गरिदिनुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद। तपाईँको के छ? मेरो पनि जाँदा जाँदै हिजोको गीतहरूलाई जति मन पराउनु भएको छ, अब यो म्याउ म्याउ बिरालोलाई पनि त्यति मन पराउनु होला।
भन्न चाहन्छु। अब के भन्नुहुन्छ अन्तिममा? हजुर, मेरो बिरालोलाई सबैले माया गरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, धन्यवाद। हस् थ्याङ्क यू, वेलकम। नानी तिमी सानी छौ, ज्ञानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको। सानी छौ, ज्ञानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको। बोलीले हँसाउन कति जानेको। हस्, थ्याङ्क यू। जानी नजानी गाए है बहिनीको गीत। कमला नानीले मेनुका दिदीको गीत गाइदिनुहोस्। हाँस्न त्यति रोहिणी गुण हुन्छ, उनको पाउको धुलो नि सुन हुन्छ, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै छोरी जाने माया कता छ, डाँडै पिपलुमा, चल्यो बतास मनै छोरी जाने माया कता छ, ए मनै छोरी जाने माया कता छ। मनपर्छ यो गीत तपाईँलाई? हजुर, एकदमै मनपर्छ। टिकटक पनि बनाउनु भएको छ कि? बनाएको छु मैले। हजुर, कतिले हेर्नु भएको छ टिकटकमा? त्यो चाहिँ मैले अहिले हेरेको छैन। हजुर, एकदम खुसी लाग्यो। आज तपाईँहरू धादिङको ताराहरूको भेट भएको छ। सीतारामजी, यतिखेर मेनुका बहिनी कमला बहिनीसँगै हुनुहुन्छ। कमला बहिनीसँग दोहोरी गाउने मौका जुटेन, अहिले अन्तर्वार्तामा एक दुई टुक्का दोहोरी हानौँ न त। के भन्न मन थियो तपाईँ? अब कुनै ठाउँ जुट्ला होइन, अब बहिनी पिपलुमै, बहिनीको स्केलमै गाउँछ है। डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ। कमला र मेनुका साथमा, दुईटा ठुङ्गा छन् मेरा हातमा, चल्यो बतास मेनुका साथमा, दुईटा ठुङ्गा छ मेरो हातमा, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ। मेनुका नै रहेछ नि उहाँको नाम, दुईटा फुललाई सम्हाल्ने तिम्रो काम, चल्यो बतास रहेछ नि उहाँको नाम, दुईटा फुललाई सम्हाल्ने तिम्रो काम, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ। त्यसैभरि फुलबानी फुले, फुलको माली कहिले नि नभुले, चल्यो बतास देशभरि फुले, फुलको माली कहिले नि नभुले, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ। एउटा मेनुकाले नि गाउनुहुन्छ कि, यसको उत्तर अब। हे बेदनाको यी आँसु पुछिछु, कमलालाई भेटेर खुसी छु, चल्यो बतास यी आँसु पुछिछु, कमलालाई भेटेर खुसी छु, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
थ्याङ्क यू. यहाँ तिनैजनालाई धन्यवाद छ. यतिखेर धादिङ गुन्जिरहेको छ काठमाडौँमा. हुन त समग्रमा सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तर पछिल्लो समयमा धादिङबाट चाहिँ कलाकार बढी उत्पादन भएको हो कि भन्ने महसुस चाहिँ मैले गरेको हुँ है. हल्लाहरू अब सुशील सुन्दास भाइ है, त्यसै गरी कमला घिमिरे बहिनी, मेनुको बहिनी आइरहँदाखेरि, अब जस्तै यहाँभन्दा अगाडि धेरै अगाडि प्रेम परियार भाइ होइन लगायत धेरै कलाकारहरू आइराख्नु भएको छ पछिल्लो समयमा. अमृत सापकोटाजी धादिङमै बसेर स्ट्रगल गर्नुभयो, तर उहाँको घर मकनपुर भए पनि धादिङमा बसेर स्ट्रगल गर्नुभयो प्रिय भाइ अमृत सापकोटा. र अनि सँगै अब म पनि बिस्तारै बामी सर्दैछु यो फिल्ममा होइन, बामी सर्दैछु. हुन त मैले विगत 12-13 वर्ष अगाडिदेखि सङ्घर्ष गरे तापनि पछिल्लो समयमा धेरैले माया गरिदिनु भएको छ, रुचाउनु भएको छ. र उहाँहरूसँग बहिनीहरूसँग यसरी बसिरहँदाखेरि एउटा धादिङको गौरव, धादिङको शान, धादिङको तारा देख्दाखेरि मेरो दारा पनि ठुलो हुने क्या खुसीले होइन, खुसीले दारा पनि ठुलो हुने. र बहिनीहरूको अझै प्रगति गर्दा भएको देख्न पाऊँ. कमला बहिनी पनि त्यस्तै व्यस्तता, मेनुका पनि अहिले आजभोलि दिनकै व्यस्तता हुनुहुन्छ. कहिले खानै बिहानको खानै खान भएको छैन, कहिले बेलुका गएर खाना बनाउनै अल्छी लाग्छ, ढिला पुगिया हुन्छ स्टुडियोबाट, थकाइ लागेको हुन्छ. अब बहिनीलाई अब बहिनीको थुप्रै गीतहरू रेकर्ड भएको छ, बजारमा आउनु बाँकी छ. र प्रेम सागर सर हुनुहुन्छ यहीँ हाम्रो इन्टरभ्यू लिइराख्नु भएको छ, उहाँको पनि निकै आशा लाग्दो गीत बजार म त्यो गीतमा आउँदाखेरि मलाई धेरै टचर आइसकेको छ है, मलाई टचर आएको छ. र अब यसको जिम्मेवारी तपाईँ हो है. प्रमोद खरेलको जीले गाउनु भएको गीत चाहिँ अब हाम्रो मेनुको बहिनीको आवाजमा छ, फिमेल भोइसमा. त्यो गीत कहिले आउँछ भनेर मलाई प्रश्न गर्नुभएको छ. यो प्रेम सागर सरसँगै सोध्नु होला हजुरले, उहाँको फेसबुकमा प्रेम सागर पौडेल छ भनेर भनिदिएको छु कतिलाई होइन. यो गीतको प्रतीक्षामा हुनुहुन्छ र आधुनिक दोहोरी दुइटै विद्यालय बहिनीले अङ्गले अँगाल्नु भएको छ, मेनुको बहिनीलाई पनि बधाई छ. र कमला बहिनीको पनि प्रत्येक गीत करोडको लपमा पुगोस् शुभकामना छ. कुन कुन गीत गाउनु भएको छ बहिनीले अहिले गाएका गीतहरू कुन कुन आउँदैछन्? कमला बहिनी थोरै जानकारी गराइदिनुहोस् तपाईँले गाएका गीतहरू. अब दर्शकले पर्खिनुहुन्छ कमलाको गीत नयाँ कहिले आउँछ भनेर चाहिँ पर्खाइमा हुनुहुन्छ, अनि कुन कुन गीत गाउनु भएको छ? अब मैले हिजो भर्खरै म्याउ म्याउ बिरालो मैले आफ्नै मामाको छोरोसँग गाएको थिएँ, अनि आज चाहिँ मोहन खड्का दाजुसँग गीत पनि फिर्छे मोहन खड्का दाजुसँग गाएको थिएँ आज चाहिँ. अनि त्यसै गरी अब प्रिन्स लम्सालसँग पनि मैले अस्ति नै गाएको भिडियो भएको छैन, निलो पाइन्ट सेतो कमिजा भन्ने गीत. अनि अब अहिले चाहिँ रेकर्डिङ हुँदैछ काँचो अनारा भन्ने गीतको, प्रतीक्षा गरेर बस्नु होला भन्न चाहन्छु. यतिखेर तपाईँको स्वरमा एउटा गीत कुनै तपाईँकै मध्येको डोको बुनेर सुनाइदिनु एक टुक्का. तारिफ गरी बोल्नु भो दाजुले, क्यारम क्यारम भए मलाई जहिले, डोको बुनेर राखौँ कि दाजुलाई दिलमै थुनेर, राखौँ कि दाजुलाई दिलमै थुनेर. निकै र चर्चामा पनि छ यो गीत. कति भ्युज गएको छ कमला बहिनी यो डोको? 3.7 मिलियन जति खास होला यो 3.7 है. छिटै यसलाई पनि अझै दर्शकले धेरै हेर्नुहोस् डोकु पुनेर जुन मेसना डिजिटलबाट आएको गीत छ. अनि मेनुका बहिनीले कुन कुन गीत गाउनु भएको छ अब तपाईँका क्रमैसँग आउने गीतहरूको बारेमा? मेरो त अब रेकर्ड चाहिँ धेरै भइसकेको छ है, भिडियोको चाहिँ भिडियो ढिलो हुनाको कारणले चाहिँ बजारमा आउन अलि ढिलो पनि भइरहेछ. अब हाम्रो राजु दाई पनि हुनुहुन्छ, उहाँसँग नि 2 रेकर्ड भइसकेको छ. अनि हाम्रो अर्जुन सापकोटा दादा पनि हुनुहुन्छ, उहाँसँग पनि रेकर्ड भइसकेको छ. लगभग थुप्रै गीत रेकर्ड भएको छ, आउनलाई चाहिँ ढिलो भएको छ. प्रमोद खरेल दादाको गीत चाहिँ सोद्धा सोद्धा थाक्नु भएर आजकल चाहिँ सोध्नै छाडिसक्नु भयो, त्यो चाहिँ अब प्रेम सागर दाईलाई सोध्नु होला भन्न चाहन्छु म पनि है. यही हो. हुन्छ, यहाँहरू तिनैजनालाई विशेष धन्यवाद छ हामीलाई समय दिनुभयो, छोटो समय भने पनि. अन्त्यमा यो कार्यक्रम हेर्ने यो भिडियो हेर्ने दर्शकलाई केही भन्न छ भने? विशेष त कमला बहिनी, मेनुको बहिनी पछिल्लो समयमा यहाँहरूकै मायामा मात्रै अघि बढिराख्नु भएको छ. यहाँहरूको माया अपरिहार्य छ, यहाँहरूको साथ सपोर्ट अपरिहार्य छ. यहाँहरू बिना कलाकार सधैँ अधुरो रहन्छ. दर्शक श्रोता भइदिनु भएन भने सदैव माया गरिदिनु होला. लोकगीत सङ्गीतलाई मात्र नभएर नेपाली गीत सङ्गीतलाई समग्र रूपमा माया गरिदिनु होला. र जतिले यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गरेर सबै माझ पुर्याइदिनु होला. र विशेष गरी प्रयास मिडियालाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा थिच्नुहोला. र यहाँहरूले यो भिडियोलाई अत्याधिक माया गरेर अझ थप हौसलाको लागि सक्दो सेयर गरेर सबै माझ पुर्याएर र कमला बहिनीको र मेनुको बहिनीको एउटा साङ्गीतिक यात्रालाई अझ बलियो
रूपमा तयार गरिदिनु हुनको लागि अनुरोध गर्दै प्रेम सागर पौडेल सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कमला बहिनी के भन्नुहुन्छ अन्त्यमा तपाईँलाई मन पराउने दर्शकहरूलाई केही छ भन्नु? सर्वप्रथम त फेरि पनि सबैजनालाई नमस्ते। हजुरले चाहिँ यो भिडियो जो जसले हेरिरहनु भएको छ अन्तिम समय रहेर सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। त्यसै गरी मलाई यहाँसम्म लिएर आउनको लागि एकदमै साथ सपोर्ट दिनुहुने आदरणीय मेरो प्यारो मित्र दाजु हुनुहुन्छ अमृतसापकोटा दाजु, उहाँलाई पनि मैले एकदमै सम्झिराखेको छु। अब पनि हाम्रो भेट हुन्छ भन्ने आशा राखेकी छु। यो भिडियोलाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। यति भन्दै अझै पनि माया गर्दै जानुहोला, साथ सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु। हस्त धन्यवाद। र त्यसै गरी मेरो आफ्नै मामाको छोरोसँग म्याउ म्याउ बिरालो गीत आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। स्याना स्याना कलिला नानीलाई हाँस्न खेल्न मन लाग्छ हामीलाई। म्याउ म्याउ बिरालो सधैँ पिरालो, ए म्याउ म्याउ बिरालो सधैँ पिरालो। यही हो। कसले बनाउनु भएको यो गीत? शब्द चाहिँ नेत्र अर्याल दाजुको छ, लय चाहिँ महेन्द्र भण्डारी अङ्कलको छ। हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। कहिलेसम्म आउँछ त यो गीत बजारमा? यो गीतको लगानी पनि हाम्रै हो, सबै थोक हाम्रै हो। अनि यसमा चाहिँ अब अभिनयमा पनि सबैजना भुरै भुरा आफन्तलाई मात्रै राख्ने निर्णय गर्नुभएको छ। अब यो गीत प्रतीक्षा गर्नुहोला, चाँडै नै आउनेछ हजुरहरूको माझमा। कुन तपाईँकै युट्युबबाट आउँछ कमला घिमिरे? हजुर, कमला घिमिरे अफिसियल युट्युब च्यानलबाट आउँछ। हस् त, यहाँलाई सफलताको अग्रिम शुभकामना छ। धन्यवाद। हस् धन्यवाद। ल, अन्तिममा मेनुका बहिनी केही भन्न चाहनुहुन्छ? सर्वप्रथम हाम्रो प्रिय दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। छोटो समय पनि हाम्रो लागि निकालेर चाहिँ हामीलाई हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ। र हाम्रो कमला बहिनी हुनुहुन्छ, भेटेर खुसी लाग्यो। र धादिङको नाम अझै पनि राख्नु होला, र दर्शक विनोदले पनि धेरै मन पराइदिनु होला। र हाम्रो प्रिय सीताराम दाजु हुनुहुन्छ, मलाई साङ्गीतिक क्षेत्रमा जन्म दिनुहुने, उहाँलाई मैले जति धन्यवाद दिए पनि सायद कमै हुन्छ। उहाँलाई पनि धेरै धन्यवाद दिँदै हुन्छ, सबैलाई नमस्कार भन्न चाहन्छु। न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिजायो, दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ रेडियो हेरेर हेर्नुहुन्छ प्रयास मिडिया। प्रयास मे